एभ्रिवान गुड मर्निङ वेलकम ब्याक गङ्गा लामछन् युट्युब च्यानल फ्यामिली सबैलाई स्वागत छ। फेरि पनि हजुरहरूसम्म मैले न्यू भिडियो लिएर आएको छु। सो आजको टाइटल हेरेर थाहा छ होला जे भए पनि। अनि आजको मेरो भिडियो के कस्तो हुन्छ, अनि हामी चाहिँ आजबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु हुँदैछ। अन्नपूर्ण ABC बेसक्याम्प पोखराबाट जाँदैछौँ। अनि अब हामी चाहिँ यहाँ घरबाट निस्केको बिहान बिहानै 6:30 बजेतिर, 6:30 नै बजे बिहान उठ्दा रेडी हुँदा के गर्दा झोला प्याकिङ भइसक्यो। अनि प्याकिङ गरेर रेडी भएर निस्किसकेको छौँ। मेरो भिडियो कन्टिन्यू हुँदैछ, साथीहरू हेर्दै गर्नु होला अन्तिमसम्म। साथीहरू हामी चाहिँ साकुमा आइपुग्यो, हाम्रो यात्रा अब सुरु हुँदैछ। हामी चाहिँ हिँडेको साथीहरू, अब हाम्रो ट्रेकिङ सुरु हुँदैछ अरे अहिलेबाट नै। आइएम सो एक्साइटेड रे के आउँछ साथीहरू। गाडी पाउँछ कि पाउँदैन, बिहान बिहान हिँडेको छ, गाडी चाहिँ भनेको छैन साथीहरू। अहिले त साथीहरू हामी चाहिँ चढेको गाडीमा पछाडि डिक्कीमा भए पनि बेसर पुग्नु पर्यो। घामै लागिसक्यो साथीहरू, यस्तो टिलिक्क टल्केर। कोही र म चाहिँ पछाडि बसेँ नि जानु पऱ्यो होइन। लेट्स गो। माथिको लागि मनाउनु गप्टे खोला आइपुग्यो साथीहरू भनेको नबनाब हाम्रोतिर लम्जुङ पनि राम्रो। स्कुटरमा आयो त राम्रो बाटो गएछ पल्ल। राम्रो जग्गा गाडी बिजो पोखरा जानु के छ यार। बेहाल मान्छे चढ्दैछ। पुल साथीहरू पानी पर्न लाग्यो पोखरामा। मौसम यस्तो डेन्जर भयो। फाइनली हरिचोक आइपुग्यो साथीहरू हामी। अब जिपमा जानु कस्तो भइरहेछ। भेरी के भन्छ डरलाग्दो एक्सपिरियन्स भयो आज दिनभरि त्यो गाडीमा पागल होला जस्तो भइरहेको। हामी चाहिँ बजार घुम्दैछौँ, एकछिन यहाँ रेस्ट गरेको छ। यो चाहिँ साइडल गुरुङ, यो कुन ठाउँ हो हामीलाई पनि थाहा छैन राम्रोसँग। साथीहरू हामी चाहिँ अहिले नयाँ बजार आएको छौँ, एकछिन रेस्ट गऱ्यो अनि अब चाहिँ यहाँबाट फेरि चल्नुपर्छ हामी चाहिँ। ल साथीहरू हामी त जिनु पुल तर्न लाग्यो हो, त्यसरी भन्न।
यस बालको भनेछ यता जिनु पुल आइपुग्यो है त साथीहरू हामी गाडी बिग्रेर बिजोक बिजोक भयो अब अनि अब हामी चाहिँ माथि जिनु नै पुग्ने भनेर यता के अरे यो ठाउँ होइन यता उजुलाई यो ठाउँलाई चाहिँ यताबाट चाहिँ हामी जिनु पुल तरेर अब जाँदैछौँ बेलुका नै भयो साथीहरू बहिनी र म मात्रै भयो साथीहरू यहाँबाट चाहिँ अब 10-15 मिनट पुग्छ अरे के हुन्छ हेरौँ लडिने चाहिँ जिनुको पुल बस्न आइपुग्यौँ बल्ल होटेल चाहिँ बब्बाल छ साथीहरू कस्तो भयो आजको यात्रा भेरी नाइस फाइनली आइपुग्यो साथीहरू बोल्न नि सकेन बोल्नै सकेन सोरै सक्यो माई गड फाइनली रुम होटेलमा चाहिँ आइपुग्यो अब रुम चाहिँ के हुन्छ थाहा छैन त्यहाँ होइन हामी चाहिँ खाना लाग्यो साथीहरू हामी चाहिँ रुममा आइपुग्यो तर बेड चाहिँ 3टा परेछ जे होस् पहिले क्लास थगाइलागिरहेछ साथीहरू हाम्रो ब्ल्याङ्केट चाहिँ आइपुगेको छैन अब ब्ल्याङ्केट लगाएपछि चाहिँ मजाले सुत्ने हो 1 घन्टा रुम 1 घन्टा बेडमा होइन कि कसो हो होटेल चाहिँ बब्बाल छ साथीहरू हेलो गुड मर्निङ सबैजनालाई आज चाहिँ हाम्रो सेकेन्ड डे हामी जिनुमा बसेको यहाँबाट टक्क लाएर जिनुको हिमालय त साथीहरू गुड मर्निङ अङ्कल बिहानै 6 बजी पनि यस्तो मजाले घाम लागिरहेको छ है साथीहरू हेर्न सक्नुहुन्छ हिमालको चुच्चुरोबाट टक्क घाम लाग्दैछ है त हामी चाहिँ हिजो त्यो पारीबाट 10 मिनट 15 मिनट लाएर हिँडेर आएको है त साथीहरू माथि चाहिँ उता चाहिँ के भन्छ हो अनि यो चाहिँ जिनुको पुल टक्क लाएर हामी चाहिँ हिजो बेलुका यति लामो जिनुको पुल तरेर आएको है त साथीहरू हामी बस्ने होटेल चाहिँ यो हो यति ठुलो छ रमाइलो छ हामी चाहिँ रेडी भएर हिँडिसक्यो टक्क लाएर हेर्न सक्नुहुन्छ हाम्रो बिहानको ब्रेकफास्ट हामी चाहिँ ब्रेकफास्ट खानु लाग्यो साइजल गुरुङ यो हाम्रो अङ्कल बाटोमा वेट भएको अङ्कललाई ब्रेकफास्ट खाएर चाहिँ लाइक हिँड्न पनि सक्छ अनि यो ब्रेकफास्ट चाहिँ प्याकेज साथीहरू हामी चाहिँ होटेलबाट निस्केको अब हाम्रो चाहिँ यहाँबाट चाहिँ ट्रेकिङ सुरु है त साथीहरू बिहानै 7 बजिसक्यो चाँडै जाने भनेको अब के हुन्छ हेरौँ बाटोमा के कस्तो हुन्छ अनि ब्रेकफास्टहरू खाइयो टोटल्ली ढिलो भयो ब्रेकफास्टहरू खाएर हेरौँ साथीहरू अब उता बहिनी र अङ्कल चाहिँ जाँदै गर्नुहुन्छ हिँड्दै गर्नु भएको छ म पनि अब पछाडि बिस्तारै चढ्नु पर्ला उकालो डेन्जर छ अरे अब हामी आजको डिस्टेन्स चाहिँ पुग्छौँ कि थाहा छैन आजको लास्ट डिस्टेन्स चाहिँ कता छ थाहा छैन है त साथीहरू हेरौँ हिँड्दै गरौँ बाटोमा लाइक त साथीहरू हामी चाहिँ अब यहाँबाट चढ्नु पर्यो उकालो ठाडै खच्चर साथीहरू यहाँबाट माथि चाहिँ अब जिनुबाट माथि चाहिँ मान्छेले अनि खच्चरले पुग्छ सो गाडीमा जाँदैन नि त त्यही भएर अनि कोही मान्छेले गाह्रो छ है साथीहरू साथीहरू हामी चाहिँ जिनुवाबाट 1 घन्टा लाएर हिँडेर टक्क लाएर छुमरुङ भन्ने ठाउँमा आइपुग्यो है त अब चाहिँ 8 बजिसक्यो
कस्तो राम्रो हिमाल देखिरहेको छ साथीहरू ओ माय गॉड मनै लोभ्याउने यहाँ चाहिँ एकछिन 5 मिनट रेस्ट गऱ्यौँ अब चाहिँ हामी फेरि हिँडेको यहाँबाट कस्तो दामी हिमाल देखेको कि छुमरुङमा त्यो पनि कुन हिमाल हो थाहा छैन हामीलाई बाटो उकालो ओह्रालो झर्दै होइन अब चाहिँ यहाँबाट तल डेन्जर ओह्रालो झर्नुपर्छ साथीहरू हामी कस्तो राम्रो छ बाटो चेक पोस्ट साथीहरू हामी त यहाँ चेक पोस्ट गर्न लाग्छ फेस्नु परेको अब हामी यहाँबाट चाहिँ एबिसी गलाएर छुमरुङबाट तल फेरि एउटा साँगो रहेछ दुईवटा पुल तरेर हिजो जिनुको पुल एउटा तर्यो आज चाहिँ यो चाहिँ छुमरुङको पुल है त साथीहरू बाटो यस्तो छ पुरै साथीहरू हामी चाहिँ लर्सिनु आइपुग्यो त अब चाहिँ 1 घन्टा 20 मिनट लाएर ठ्याक्क छुमरुङ चाहिँ 8 बजे साइजल गुरुङ कस्तो लागिरह फाइनली हामी सिनुवा आइपुग्यो 9:30 मा बिहान मर्निङको हिँडेर फाइनली साथीहरू हामी बिहान 7 बजी हिँडेको 7, 8, 9, 9:30 बजी त सिनुवा नै आइपुग्यो साथीहरू कस्तो रमाइलो भइरहेको छ पहिनी चाहिँ अगाडि छ है म चाहिँ पछाडि भिडियो बनाउँदै रमाइलो भइरहेछ उकालो ओह्रालो अब चाहिँ अझै एकदम डेन्जर मिठो उकालो आइपुग्न बाँकी नै छ साथी बाउ यता लिएर आऊ न त्यो कुकुरलाई कस्तो मजाले छाङ्यो है साथीहरू हामी उकालो चढ्दैछौँ घाम लागिरहेको छ यस्तो मजाले फेसमै हेर्न सक्नुहुन्छ त्यही हो यस्तो ट्रेकिङमा आउँदाखेरि चाहिँ लाइक हुन्छ नि उकालो ओह्रालो चढेको देख्दा चाहिँ लास्ट थाहा गयो नि लाग्छ अनि अब फेरि नआउने भनेर बाचा गर्दा पनि लाइक अर्कोचोटि जाँदाखेरि चाहिँ बिर्सिहाल्छ क्या त्यस्तै हो ट्रेकिङमा हिँड्दाखेरि होइन म यहाँ पछाडि आउँदैछ हाम्रो साइजल गुरुङ गाह्रो छ साथीहरू ट्रेकिङ चाहिँ एकदम गाह्रो चाहिँ अब एबिसीमा पुगेपछि के कस्तो हुन्छ हेरौँ त्यो एकदम हाइटमा हो नि त हामी त त्यति साह्रै हाइटमा पुगेको छैन हामी भर्खर 1-2 घन्टा हिँडेको छ के कस्तो हुन्छ फाइनली साथी हामी चाहिँ झिनुबाट चाहिँ 2.5 घन्टामा आइपुग्यौँ अप्पर सिनुवा पनि आइपुग्यो यो चाहिँ अप्पर सिनुवा सिनुवा दुईवटा छ नि त अघि हामी लोवर सिनुवाबाट चाहिँ यो अप्पर सिनुवा चाहिँ 1 घन्टामा आइपुग्यो 1.5 घन्टामा फाइनली ट्रेकिङ फर कस्तो दामी चर्को घाम लगाइरहेको साथीहरू हिमाल कस्तो राम्रो देखेको तर बाधा लागिरहेको जस्तै बाचाबन्धनको जङ्गल जस्तै भइरहेको छ हौ सुनसान यो बाचाबन्धनको भिडियो नि यहीँ बना जस्तो फिल भइरहेछ लाइक
बनाए पनि रमाइलो हुन्छ हौ हामी त के गर्नु भिडियो बनाउँदै जान नि पाइन्न त्यति राम्रोसँग थकाइ लाग्छ नि त टाइममा पुग्नु पनि पर्यो हिँड्नु पनि पर्यो टाढा छ धेरै नै साथीहरू त्यही भएर मजाले हिँड्नुला भिडियो बनाउँदा चाहिँ धेरै टाढो हुन्छ अब भएको ठाउँमा चाहिँ बनिरहेको छु मेरो भिडियो राम्रोसँग हिँड्नुला है साथीहरू आजको सेकेन्ड डे इन्जोय भइरहेछ अब हामी बेम्बो पुग्नै लाग्छौँ साथीहरू अब हेरौँ त्यहाँ गएर चाहिँ खाना खाने भनेर प्लानिङ गरेको छ के हुन्छ नआउने त बाटोमा साथी नपाउने त कुनै उजै छैन हौ यति बेला मान्छे एक्लै हुन्छ भने त डेन्जर ओह्रालो झऱ्यो बाटो साथीहरू त्यो डेन्जर ओह्रालो झरेको साथीहरू हामी त कहिले ओह्रालो कहिले उकालो गाह्रो छ ट्रेकिङ हिँड्नलाई यस्तै त हो नि होइन मजा भइरहेछ तर जे भए पनि खतरा कि साथीहरू पुरै निगाला घरि के हेर्नु न अब साथीहरू हामी चाहिँ फाइनली बेम्बो आइपुग्नै लाग्यो कति मिनट लाग्छ अब यहाँबाट त्यति राम्रोसँग त थाहा छैन है त औ भेडाहरू भेडाहरू त बाल च्याङ्रा नि छ क्या हौ साथीहरू हामी चाहिँ बेम्बो आइपुग्यो 12 बजिसक्यो यो चाहिँ मन्दिर पनि रहेछ बेम्बो साथीहरू बेम्बो आइपुग्यो हामी त फाइनली Bemvo साथीहरू बेम्बो आइपुग्यो हामी त फाइनली मान्छे नदेखि हुन्छ खोलामा आइपुग्यो साथीहरू हामी बेम्बोदेखि माथि यस्तो राम्रो खोला हो Come to Dovan Dovan 255 हो पानी परिरहेछ हौ साथी हो बेम्बोमा मौसम यस्तो भएको छ साथीहरू हामी चाहिँ कफी तातो कफी खान लागेको हामी यस्तो दामी मन्दिरमा आइपुग्यो कालो साथीहरू डेन्जर यहाँबाट त उकालो छ उकालो ओह्रालो देउराली हिमालय फाइनल साथीहरू हामी चाहिँ आज बस्ने ठाउँसम्म चाहिँ आइपुग्यो यता हिमालयन भन्ने ठाउँमा आइपुग्यो अनि दोबानबाट चाहिँ 1 घन्टा लाग्छ भन्थ्यो लाइक हिँड्न सक्ने मान्छेहरू चाहिँ कहिले के हुन्छ टाइमहरू चाहिँ अनि लाइक हुन्छ नि हामी चाहिँ 2.5 घन्टा लाएर आइपुग्यो फाइनली 5 बज्दै लाग्यो त्यहाँबाट चाहिँ 2.5 हिँडेको अनि अहिले चाहिँ 5 बज्दै लाग्यो साथीहरू
हामी चाहिँ हिमालयन आइपुग्यो हाम्रो मान्छेहरू खानाहरू आइपुग्यो मान्छे छ तर